हेलो नमस्कार। आज बुद्ध जयन्ती हो र यसै बुद्ध जयन्तीको शुभ अवसरमा सबैलाई नेपाली पात्रो परिवार अभिनन्दन गर्न चाहन्छौँ र बुद्धकै बारेमा वा वैशाख पूर्णिमाको बारेमा केही जानकारी गराउन चाहन्छु। संसार दुःखमय छ। दुःखको मूल कारण भनेको तृष्णा हो। तृष्णालाई त्याग्न सकिन्छ। तृष्णालाई त्यागेपछि मात्र दुःखबाट छुटकारा मिल्छ र निर्वाण अर्थात् शान्ति प्राप्त हुन्छ। संसारलाई यस्ता महाज्ञानको उपदेश दिने विश्व शान्तिका महानायक भगवान गौतम बुद्धको आज जन्म जयन्ती हो। महात्मा बुद्धको त्रिसंयोग अर्थात् जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण भएको आजको पवन अवसरमा भगवान बुद्धप्रति अत्यन्त श्रद्ध एवं भक्तिभाव व्यक्त गर्दै यस बुद्ध जयन्तीका अवसरमा नेपाली पात्रो परिवार भगवान्का समस्त अनुयायी एवं बौद्ध धर्मावलम्बीहरू दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वैशाख शुक्ल पक्षको पूर्णिमा तिथिमा महात्मा गौतम बुद्धको त्रिसंयोग अर्थात् जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण समेत भएकोले आजको तिथिलाई संसारका बौद्ध धर्मावलम्बीहरूले भगवान बुद्धप्रति अत्यन्त श्रद्धा एवं भक्तिभाव व्यक्त गर्ने पवन दिवसका रूपमा मनाइने गर्दछन्। वैशाख शुक्ल पक्षको पूर्णिमा तिथिमा नेपालको लुम्बिनीमा राजा सुदोधन र रानी मायादेवीका पुत्र राजकुमार सिद्धार्थ गौतमको जन्म भएको थियो। पछि उनै सिद्धार्थ गौतमले यस धरतीमा एक नयाँ युगको सुरुवात गर्नुभयो। एउटा नवीन मार्ग देखाइ समाजलाई युग चेतनाको बोध गराउनु भयो। सिद्धार्थले 29 वर्षको उमेरमा दरबार छाडी 6 वर्षसम्म बोधगयामा तपस्या गरेर बुद्धत्व प्राप्त गर्नुभयो। त्यसपछि 36 वर्षको उमेरमा शरणार्थमा 4 आर्य सत्यको विषयमा बुद्धले पहिलो प्रवचन गर्नुभयो। राजपटमा हुर्किएर पनि वैराग्यमा तल्लीन हुँदै सम्पूर्ण राज्य सुख त्याग गरे। जङ्गलको बास गर्नु अनि वर्षौँसम्म तपस्या गर्नु यो सामान्य मानिसबाट हुन सक्ने कुरा नै थिएन। तर सिद्धार्थले असम्भवलाई सम्भव गरिदिनुभयो र आफू बुद्ध बनी संसारलाई ज्ञानको ज्योतिले उज्यालो बनाउनु भयो। मानव स्वयंमा भगवानको अंशावतारको अवतार हो। भगवानका 16 कला अंशमध्ये 5 देखि 8 अंशसम्म प्राय सबै मानवमा रहेको हुन्छ। त्योभन्दा बढी अंशको भर वहन गर्ने क्षमता सामान्य मानिसमा नहुने भएकोले भगवानले विशेष अवतार लिनुहुन्छ र धर्मको रक्षा गरी लोकको कल्याण गर्नुहुन्छ। हिन्दू पुराणहरूमा बुद्धलाई भगवान विष्णुको 9 अवतार मानिएको छ। संस्कृतमा बुद्धको अर्थ ज्ञान गर्नु वा जान्नु भन्ने हुन्छ। यी धातुमा त प्रत्यय लागेर बुद्ध शब्द बनेको हो, जसको अर्थ ज्ञान प्राप्त गरेको, बुझेको, बुद्धिमान तथा जाग्रत अवस्था भन्ने हुन्छ। तब बोलले बुद्धत्व प्राप्त गरी यस अवतारमा भगवान्ले मानिसहरूलाई उपदेश दिए। अज्ञानताको निद्राबाट जगाउनु भयो। संसारलाई शान्ति मार्गमा हिँड्न प्रेरित गर्दै जीवन मरणको दुःखरूपी भावसागरबाट मुक्ति दिलाउने चेष्टा गर्नुभयो। मानव मात्रको उद्धारमा आफ्नो जीवन व्यतीत गर्नुभयो। बुद्धका उपदेशले संसारलाई हिंसा र युद्धको बाटो छाडी अहिंसा, मित्रता र विश्व बन्धुत्वको मार्ग प्राप्त भयो। जीवन र जगतको अनित्यता सत्य भएको कुरा लोकले बुझ्न सक्यो। लोभ र तृष्णाले दुःख निम्त्याउने हुँदा मानिसलाई त्यागी दानी बन्न र सम्पूर्ण प्राणीहरूलाई समभावले हेर्न सिकाउने बुद्धको शिक्षा संसारलाई प्रेरित दायित्व भयो।
यसरी बुद्धका अनुयायीहरू एसिया हुँदै संसारभर फैलिए। बुद्धका उपदेशले मानव जातिलाई सुख शान्ति र आनन्द दिलाउने भएकाले उक्त ज्ञानको संसारभर प्रचार सचार भयो। बुद्धले मुख्य रूपमा दुःखलाई सत्य र स्वीकार गर्नै पर्ने विषयको रूपमा ओइलाउनु भएको छ। दुःखको कारणलाई नै पन्छाउने चेष्टा गर्नुपर्ने हो भने दुःखबाट मुक्त हुन सकिन्छ भने दुःख हटाउने उपाय पनि सुझाउनु भएको छ। यी उपदेशलाई चार आर्य सत्यका रूपमा लिने गरिन्छ। तिनीहरू हुन्, पहिलो दुःख सत्य। यो संसारको प्रतिक्रिया नियम नै प्राकृतिक नियम नै दुःखदायी छ। यथार्थ सबै विषयवस्तु दुःखको कारण हुन्। जन्म, रोग, बुढाई, मृत्यु, संयोग, बिछोड आदि सबै प्रकृतिको नियम हुन्। यो ज्ञान भनेकै दुःख सत्य हो। दोस्रो, दुःख समुदाय। दुःख हुने निश्चित कारणलाई दुःख समुदाय भन्दछ। मानिसमा रहेको लोभ, मोह, रिस, राग, अशक्ति, तृष्णा, स्वार्थ आदिलाई दुःखको मूल कारण भनेको छ। बौद्ध दर्शन अनुसार प्रतित्य समुत्पत चक्र अन्तर्गतका जरा मरण, जाति, भाव, उपादान, तृष्णा, वेदना, फसा, सट्यायतन, नाम रूप, विज्ञान, संस्कार र अविधाको चक्रलाई दुःख समुदायका रूपमा लिने गरिन्छ। यी सबैलाई रोकेपछि मात्र तृष्णा निर्मूल हुन्छ र शान्ति प्राप्त हुन्छ। तेस्रो, दुःख निरोध सत्य। तृष्णा अर्थात् अशक्तिमा नै दुःखको जरो हुन्छ। लिप्सा, लोभ, मोह, बन्धन, वासना आदि दुःखका मूल कारणलाई जीवनमा आउन नदिनु वा रोक लगाउनु नै दुःख निरोध सत्य हो। चौथो, दुःख निरोध गमिनी प्रतिपदा सत्य। दुःखलाई रोक्ने उपाय वा मार्गका रूपमा दुःख निरोध गमिनी प्रतिपदा सत्यलाई लिन्छ। यस मार्गका आठ प्रकारलाई आर्य अष्टाङ्गिक मार्ग पनि भनिएको छ। ती मार्गहरूमा सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्मन्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि पर्दछन्। यिनीहरूको परिपालनाले दुःख अन्त्य गरे निर्वाण प्राप्त गर्न सकिन्छ। बुद्धले आफ्ना शिष्यहरूलाई विशेष आचरणको परिपालना गर्न पञ्चशीलको पनि शिक्षा दिनुभएको छ। पञ्चशीलमा चोरी नगर्नु, झुठो नबोल्नु, यौन व्यभिचार नगर्नु, मद्यपान नगर्नु र हिंसा नगर्नु रहेका छन्। हिन्दू दर्शनले बुद्धलाई विष्णु भगवान्को नौ अवतार मान्दछ। यसै कारण वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती गराउँछ मनाउँछ। उस बेला मानव समुदायका लागि युगिन उपदेश दिएकैले संसारले आजको युगमा समेत बुद्धलाई एसियाका तारा उपाधिले सम्मान प्रकट गरेको छ। बुद्ध जयन्तीको अवसरमा संसारभर बुद्धका मन्दिर, गुम्बा, विहार, मठ, स्तूप, चैत्य आदिमा भगवान बुद्धको विशेष पूजापाठ, प्रार्थना, प्रवचन लगायत धार्मिक कार्यक्रम र दीपावली गरिन्छ। विभिन्न स्थानमा बुद्धको प्रतिमा, अस्थि धातु, तस्विर आदिसहित शोभायात्रा निकालिन्छ र बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि जस्ता सुमधुर मन्त्र उच्चारण गरिन्छ। नेपालको कपिल वस्तुमा जन्मिएर बोधगयाबाट ज्ञान प्राप्त गरी सरनाथमा शिष्यलाई उपदेश दिने बुद्ध एक युग पुरुष हुनुहुन्थ्यो। बुद्धको अनुयायी करोडौँको सङ्ख्यामा छन्। त्यस्ता व्यक्तित्वले जन्म लिएको नेपाल भूमि अत्यन्तै पवन छ, पवित्र छ। त्यसैले यस भूमिमा एकपटक पहिलो टेक्न संसारका मानिसहरू ललायित हुन्छन्। एक दिनको अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा बुद्ध जयन्तीको धेरै धेरै शुभकामना छ। धन्यवाद।